हेलो एभ्रिवान, नमस्ते। आज म फेरि यो बस स्ट्यान्ड होइन यो लोकेसनमा आएको छु। आज मेरो अर्कै डेस्टिनेसन छ होइन। यो 51 पक्रिनु र त्यो बाटो जानु चाहिँ यही स्ट्यान्डमा आउनुपर्छ क्या। यो चाहिँ चुनवान एनटिआरको एक्जिट एबाट निस्केर माथि पुलमा निस्किनुपर्छ। 51 भेरी फेमस, भेरी ओल्ड रुट हो यो। आजको मेरो ब्लगिङ चाहिँ एकदमै फेमस होइन, कादोरी फार्म ब्लगिङमा जाँदैछु। जाँदा त म थुप्रैपल्ट गएँ त्यहाँ होइन। अनि त्यहाँ जाने त म थुप्रैपल्ट गएँ, तर मैले ब्लगिङ चाहिँ गरेँ। त्यतिखेर मैले फेसबुक चलाउँथेँ, अनि मेरो फेसबुकमा चाहिँ पोस्ट हुन्थ्यो होइन। अनि मेरो त्यतिखेर चाहिँ युट्युब थिएन। त्यो ठाउँमा चाहिँ मैले होइन 79तिर मैले फर्स्ट हङकङमा आउँदाखेरि होइन ट्रेनिङ टिप्रो आउँदाखेरि चाहिँ हामी खुट्टा टेकेको। अनि 6 महिना ट्रेनिङको बादमा हामीहरूलाई चाहिँ रिफ्रेसर होइन को लागि हामीले कुर्सीहरूले त्यहाँ लगाएको थियो क्या, मक्ती लाएर होइन, अथवा सरकारी लगाएर हामी लगाएको थियो। त्यता त एकदम राम्रो थियो नि, त्यहाँको वातावरण एकदम राम्रो थियो। अब अहिले त त्यति राम्रो छैन होइन। र पनि त्यहाँनिर एजुकेसनली एग्रिकल्चरको बारेमा त्यहाँ स्टिल छ, तर पहिला जस्तो भिड हुँदैन। त्यहाँ चाहिँ टिकट सिस्टम छ होइन, टिकट काटेर जाने हो। एकदम राम्रो छ, एकदम कालो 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 माथि डाँडा छ है। त्यो डाँडाको चाहिँ एकदमै पुरानो हिस्ट्री छ। म भरै म त्यो ब्लगिङ गर्छु है। हजुर, यो स्ट्यान्ड चाहिँ भेरी फेमस चुनानको एमटिआर माथि बाटो माथि हो, सरी एमटिआर माथि हो होइन। अनि अब बसको वेटिङमा छु, बस लगेर आउँछ। बसमा चढेर हामी के अरे सेकोङ 59मा झरेर त्यो झरेर हामी उता बाँपट्टि सरी दाहिनेपट्टि हिँड्नुपर्छ। म घर दिइदिन्छु हजुर। र त्यससम्म गाइस, सी यु लेटर, थ्याङ्क यू। अहिले यो चाहिँ सेकोङ भिलेजको मुनि होइन, जस्तो सर्कल रहेछ यो बस होइन। पहिला चाहिँ एउटा काम दिँदैको जस्तो लाग्यो होइन। यो चाहिँ चुनवानबाट चाहिँ आएर होइन, आएर यो सेकोङ भिलेज यता होइन पहिलाको फ्यामिलीलाई। अब यहाँबाट यता बाँपट्टि गयो भने चाहिँ कादुरी जान्छ, वकिङ डिस्टेन्स हो। यो सर्कल रहेछ अहिले होइन। यहाँ झरेर चाहिँ अब हामी 11 नम्बरमा जाने अरे नि त है। थ्याङ्क यू। झरेको दामी युकेमा के किन्नु, दामी पोर्की, आमा दामी हो। बिहारसँग सबै खाने लेख्नु त के लेखेको हुँदैन, त्यहाँ डिप फ्राई गरेको हुन्छ। एउटा लानु त है, युके सम्झनामा एउटा खाइदिनु पर्ला। म अहिले यो सेकोङ कामकिन रोडदेखि टाइपो रोडको जङ्सनमा छु होइन। यो राउने बोटमा छु होइन। यो मिनी बस आउँदैछ, यो चाहिँ इम्लोङ जाने छ। अब यहाँदेखि दाहिने माथि गयो भने चाहिँ कामकिन रोड अप टु बाँदर हिल, सरी टाइमोसान। अब तपाईँ यो राउने बोर्डबाट फर्स्ट एक्जिट गयो भने चाहिँ टाइपो, अनि यो माथिको त्यो चुच्चो डाँडा पुग्ने हो। कादुरीको मेन होइन ठाउँ भनेको त्यही हो। त्यो पछाडि चाहिँ भित्र चाहिँ त्यो जानु हुँदाखेरि के छ क्या त्यहाँनिर हजुर। अनि यो चाहिँ एकदम पुरानो बाटो हो। अनि पहिला त हामी हिँड्थ्यौँ नि यहाँ, अनि होइन यहाँबाट आई थिङ्क त्यहाँ गेटमा पुग्नुको लागि चाहिँ गाडी गेटमा पुग्नुको लागि चाहिँ आई डोन्ट नो, मेबी 20 मिनट होइन। त्यो छ है चाहिँ। अब यो चाहिँ पुरानो बाटो है। पहिला यो कुनामा चाहिँ एउटा मेसिङ गर्ने ठाउँ पनि थियो, तर बन्द गर्यो होइन, पुलिसले बन्द गर्यो भन्छ होइन हजुर। अब आज चाहिँ अलिकति ढिलो होला जस्तो छ। बिहानको 9:30 to 5 PM थियो ओपनिङ टाइम चाहिँ होइन हजुर। तर त्यहाँ पसिसकेपछि 5 बजीको त छिर्नु दिँदैन। अब छिरिसकेपछि चाहिँ अप टु 5 बजी पछाडि पनि बिस्तारै हुने हो। एकदम स्काइलाइनमा छ हजुर। कादुरीको मेन हेर्नुपर्ने ठाउँ डाँडा चाहिँ हो हजुर है। अनि अब म हिँड्दैछु एलङ दि टाइपो रोड होइन, रमाइलो छ। अब म
गेटमा पुग्ने बेलामा त्यहाँ भिडियो क्याप्चर गर्छु हजुर है हजुर। हामी दुईजना आज चाहिँ दुईजना होम मिनिस्टरसँग आज होम मिनिस्टर छुट्टी। अब घुमाउनु त लानु पऱ्यो, हाइकिङ साइकिङहरू यता सोपिङ गरेन भने त फेरि पिक टोकाइ आउँछ होइन, त्यसलाई टाइम त दिनु पऱ्यो नि। आज रमाइलो हुन्छ। पहिला म फ्यामिली लिएर आउँदाखेरि एकपल्ट आएको जस्तो लाग्छ, अनि रेगुलर ट्रेनिङ गर्दाखेरि टिडिपिजीबाट आई थिङ्क 2 पल्ट गयो होला। एकपल्ट चाहिँ रेजिम अफ्तीमा, अनि पछि ट्रेनिङ पहिला चाहिँ बी ड्रेसमा होइन, बेरे सेप चट्ट ढल्काएर, पछि चाहिँ ट्रेनिङ सकेर चाहिँ रेजिम अफ्ती भन्छ, सेतो सर्ट होइन, ग्रे ट्राउजर, तल चाहिँ शक्तिमान कि फेरि हाइल्यान्ड सुज भन्छ कि। त्यो हाइल्यान्ड सुज चाहिँ फेरि आमामा ढुङ्गाइ हुन्छ नि त है। कसरी पास गरे होला त्यो ट्रायलमा हुन्थ्यो क्या त्यो हाइल्यान्ड सुज चाहिँ है हजुर। अब म फेरि डाइरेक्सन जाँदैछु। थ्याङ्क्स फर कमिङ। अहिले म कादुरीको मेन गेटको अगाडि झरेको छु होइन। लामकाम रोड रहेछ यहाँ चाहिँ, योनलोङबाट आउँछ 64 के 65 के होइन। यो चाहिँ ताइपो मार्केट जान्छ होइन। यो चाहिँ योनलोङमा छट्टा चढेर आउने हो, ठक्कै झर्ने हो। अब यहाँनिर म पारि तर्ने हो है। अलिक होसियार हुनु पऱ्यो पारि तर्नलाई, किनभने क्रसिङ पर्छ यहाँ होइन, देखिँदैन। अनि यहाँनिर आज म्याक्सिमम भिजिटर रहेछ। अच्छा त्यताबाट होइन हौ, मेन चाहिँ उताबाट हौ, त्यता होइन, पारि गयो ल, छिटो छिटो गयो गयो गयो। यता हिँडेर जानुपर्ने रहेछ नि त। मलाई यो कादुरी फार्म चाहिँ 1979 सालमा हामी ट्रेनिङ डिपोबाट घुम्न आएको थियौँ होइन। ट्रेनिङको दौडानमा यहीँ जस्तो लाग्छ। आज 23 मेन इन्ट्रेन्स होइन जो, यताबाट जाने मेन इन्ट्रेन्स सर जाने हो। अब यहाँ चाहिँ पब्लिक होलिडेमा चाहिँ एकदम के हुन्छ होइन। आज चाहिँ पब्लिक होलिडे छैन नि त होइन, सटरडे सन्डे पब्लिक होलिडेमा यहाँनिर चाहिँ बेरियर राखेको छ। यहाँ चाहिँ पुरा लाइन लागेर चाहिँ टिकट काट्नुपर्छ। तर पहिला हामीलाई चाहिँ एडभान्सै टिकट काटिदिएको हुन्छ होइन। आयो सर चढ्ने मात्रै हो हुन्छ। क्या दामी चाहिँ यहाँ टिकट काउन्टर छ है। टिकट कति छ, टिकट काट्छु म। ए मान्छेहरू आएकै छ हौ, के दामीहरू हो। ए यहाँनिर अब यहाँदेखि सुरु भयो होइन। सर कति हो टिकट, रिसेप्सन छ, सटल बस हेरेपछि 50 रहेछ अहिले। टिकटिङ काटेर बसिरहेको छु। त्यही त टिकटिङ अस्ति बच्चा ल्याउनु पर्ने रहेछ यिनीहरूले है साथी। हाम्रो सुरु भयो होइन। बिचरा राम्रो छ नानीहरूको। उनीहरू केहरू हेर्ने ठाउँ छ नि त्यहाँ, टोइलेट अरू कहाँबाट E12 काफे रहेछ, खाने ठाउँ रहेछ पुरै। अब हामी यो सिँढीतिर फोटो खिचेको थियौँ पहिला, हामी यङ च्याप्स हुँदाखेरि होइन। यङ च्याप्स थियौँ त्यतिखेर त 18-19 वर्षको म त। आमामा के गरौँ कसो गरौँ हो। आमामा ढुङ्गाई फुटाउँ, ढुङ्गाई खप्लक्क खाइदिउँ जस्तो उमेर हो नि त हजुर। यो अब यो चाहिँ हामीले हाम्रो गाउँमा छ, हामीले चाहिँ पानी अमला भन्छौँ होइन हजुर। यो पानी अमलाउँछौँ। यसको तल चाहिँ सानो गुच्चा जत्रो फलेको हुन्छ होइन। अब आई डोन्ट नो, त्यतिखेर त हामीले गाउँमा त खान्थ्यौँ होइन। अहिले त फेरि दबाई पनि हुन्छ भनेछ वैज्ञानिकले पत्ता लगाएअनुसार होइन हजुर। थुप्रै छ यहाँनिर है। अनि यहाँ चाहिँ 2 किसिमको टिकट हुँदो रहेछ, 3 किसिमको, एडल्ट, चिल्ड्रेन, सिनियर सिटिजनसिप है। 60 देखि माथि चाहिँ सिनियर सिटिजनसिपको रहेछ। 50, 60, 70 या $20 मात्रै रहेछ है हजुर। $20 मात्रै छ। यसको पनि लामो कथा छ। यो कादुरी कसरी फर्म भयो, कसले गर्यो भन्ने छ होइन। सायद टाइम भयो भने भरे म भन्छु होइन हजुर। राम्रो छ, एकदम राम्रो छ यो होइन। यो डाँडामा छ, डाँडामा एकदमै कुहिरो लाग्छ
पोखरी पानी पोखरी होइन पानी जमेको स्मल स्मल फिस पनि छ होला यहाँ है फिस पनि छन्। म ग्रिन हाउसतिर जान्छु है के जरा ग्रो गरेको रहेछ यसपालि भनेर। माई गड कति राम्रो है ल हेर्नुहोस् ग्रिन हाउस आमा के छ हौ बुढीहरू रोपेको रहेछ यसपालि त बुढीहरू रोपेको मेरो फेभरेट उयो माने अनि यो फुलेको सोप मेरो फेभरेट हो फेरि आमा कालो दालमा हालेपछि त अनि चिकनको मासुमा होइन यो फुल हो होइन आई लाइक खोर्सानी कति राम्रो है यो गोदावरी फुल पोदेना होइन एकताल सुँगिहालौँ न हौ टिपेर आमा क्या दामी सोप यो आई थिङ्क यो चाइनिज भेज हो होइन सुठुनी होइन सुठुनी यो बिचार यसरी गर्नुपर्छ होइन माने होइन माने दामी हुन्छ यसको तरकारी लसुन के हुँदैन हौ आमामा ल्याक्टस होइन अब यस्तो माटो त हाम्रो धरानमा पनि छ नि तर गर्नु सकिँदैन है हेर्नु त है यसको कामै ड्युटी नै रहेछ सोपहरू कति दामी यार होइन टिपेर लानुपर्छ के हो गोजीमा हालेर होइन यस्तो आनन्द आउँछ कि यस्तो होइन आफूले गर्नु नसके पनि होइन फुल आफूले गर्नु नसके पनि के पदेना होइन क्या मिठो है लोभ लाग्दो नि हौ अब के गर्नु हेर आमा ल हेर्नु आमा ल हेर्नुहोस् गोलबडा आमा क्या दामी है चट्ट खाउँ लाग्छ नि गोलबडा यता चाहिँ के रहेछ हौ वान्डो फार्म भनेपछि के रहेछ वान्डाउ फार्म भनेपछि लुक्सी गरिहालौँ न ए सबै हुने रहेछ यहाँ होइन बोटुमा के अरे सरी के भन्छ आयो ऊ रहेछ यहाँ चाहिँ बिरुवा उमार्ने होइन नर्सरी डन्टस त ल्याएको छैन आमा डन्टस ओ माई गड है सोप होइन सबभन्दा लोभ लाग्छ यार यो त यो चाहिँ लानुपर्छ क्या टिपेर यो त यार त्यही लानुपर्छ कि अदुवा होइन के नचिनेको चिजहरू पनि रहेछ हौ आमा फेरि मेरो तरकारीमा एकदम फेभरेट हो फेरि यो त यो र आलु मिसाएपछि चाहिँ उ नै चाहिँदैन हौ त्यही त अब हाम्रोमा त्यत्रो ठुलो बारी छ है नत्र बनाउनै नसकेको हामीले के दामी छ नि यहाँ त ढुङ्गा माटो मिसाएर मार्छ होइन यो चाहिँ युकेमा पाउँछ होइन यो चाहिँ यो रोप्दाखेरि इन्सेक्ट पनि आउँदैन एउटा होइन एउटा टिपिहाल्छु है म यो चाहिँ यसको नामै होइन के पो भन्छ यो युकेमा थियो नि हाम्रोमा यो रोजमेरी यो चाहिँ यस्तो हाँगा टिपेर फेरि गोराले चाहिँ टर्कीभित्र हाल्छ होइन टर्कीभित्र हाल्छ मेरिनेट चाहिँ दामी यहाँ मेरिनेट दिन्छ होइन अब हामी त जान्दैनौँ हौ टर्की अब यो के अरे सूर्यमुखी फुल होइन सिस्नु पनि रोप्दो रहेछ यहाँ सिस्नुको त फेरि छैन ल म एक्जिट भएँ हजुर है कति राम्रो छ हौ 1 चक्कर कहाँ हो बाटो मेरीगोल्ड पनि कहाँ पो थियो अघि मेरीगोल्ड हो सयपत्रीको फुलेर सरी बोट होइन कति राम्रो सर यताबाट जाउँ यताबाट एक त यो ठाउँ घुम्दाखेरि पहिलाको जवानीको याद आउँछ होइन चाहिने होइन 18-19 को होइन हजुर अब अहिले के छ टोइलेट एक्जिट यतैतिर जानुपर्छ फार्म सपतिर जाने हो यहाँ सुँगुर पनि थियो नि हेर्ने सुँगुर
सुँगुर हेर्ने ए सुँगुर यो तल सुँगुर यो पर सुँगुर भयो जस्तो लाग्थ्यो फार्म सप जाने त्यतैपट्टि छ है हेलो सुँगुर एकताल अवलोकन गरिहालौँ न आमा कति बिग हौ त्यो माउ रहेछ म भित्रपट्टि हुनुपर्छ है होइन के जातको सुँगुर हौ होइन त्यो आनन्द आउँछ क्या